सधैँ चाहिँ आजको वचन पनि विशेष गरी तपाईँहरूको माझमा म येशू ख्रिस्टले दिनुभएको शिक्षामा जुन प्रार्थनाको विषय पनि समावेश भएको छ अनि त्यो प्रार्थनाको विषयलाई चाहिँ हामीले कसरी यसलाई ग्रहण गर्यौँ भनेदेखि एकदमै आशिषमय हुने रहेछ भन्ने सन्दर्भमा हामी हेरिराखेका छौँ। यसमा चाहिँ हामी शब्दको विषय शब्दलाई हेर्ने कोसिस गरिराखेका छौँ र गएको समयमा हामी हेरिराखेका थियौँ। आउनुहोस् हामी पहिला प्रभुले सिकाउनु भएको प्रार्थना सबैजनाले याद गरौँ न ल। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर। आउनुहोस् हामी सबैजनाले गरौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हुन्छ, येशू ख्रिस्टले कसरी प्रार्थना गर्ने भन्दा तिमीहरूले चाहिँ यसरी प्रार्थना गर भनेर हाम्रो प्रार्थना हामीले गर्ने प्रार्थना चाहिँ उहाँले यसरी भनिदिनु भएको थियो। त्यसकारण यहाँनिर हामीले के कुरा बुझ्नुपर्ने रहेछ भन्दाखेरि किन हामीलाई येशूले चाहिँ एउटा पिता अनि स्वर्गमा हुनुहुन्छ अनि किन उहाँको नाउँलाई चाहिँ पवित्र होस् भन्ने तरिकाले चाहिँ तिमीहरूले सधैँ प्रार्थना गर्नु भन्ने तरिकाले चाहिँ सिकाउनु भयो भन्ने सन्दर्भमा हामीले विशेष गरी होइन पिता अनि जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाउँ अनि उहाँको नाउँको विषयमा हामीले कुरा गऱ्यौँ अनि पवित्र होस् भन्नुको आशय के हो भन्ने कुराहरू हामीले हेऱ्यौँ। र आज चाहिँ हामीले तपाईँको राज्य आओस् भन्ने कुरा चाहिँ हामीले हेर्न गइराखेका छौँ। हाम्रो नानीहरू के आओस् अरे आजको मुख्य विषय चाहिँ तपाईँहरूले मलाई थाहा थियो कसैले ढाड मर्काउँदै हुनुहुन्छ, कसैले के गर्दै हुनुहुन्छ, ध्यान नदिएकोले है। तपाईँको राज्य आओस्, सबैजना बिचमा हुने गरी राख्नुहोस् ल। तपाईँको राज्य आओस् के अरे छोरी हो यो कसले भनेको हो? ए परम प्रभुले के गर्न लगाउँदा भन्नुभएको हो? प्रार्थना कसरी गर्ने भन्दा अब तिमीहरू चाहिँ यसरी प्रार्थना गर भनेको सिकाउने क्रममा यसले चाहिँ भन्नुभएको हो। त्यसकारण यो चाहिँ हाम्रो प्रार्थना हुनुपर्छ। र अब हामीले प्रार्थना गर्दाखेरि चाहिँ तपाईँको राज्य होस् भनेको जब हामीले भन्छौँ नि अनि भन्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो हृदयद्वारा नै हामीले अभिव्यक्त गर्नुपर्ने त्यो चाहनाको कुराहरू हुन्। अब यो हृदयद्वारा नै हामीले अभिव्यक्त गर्नुपर्ने हाम्रो चाहना चाहिँ अब कसरी हामीले अभिव्यक्त गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब यी सबै कुराहरू के हुनु पर्यो, हामीले राम्रोसँगले बुझेको पनि हुनु पर्यो। त्यसकारण हामीले अझै येशू ख्रिस्टले सिकाउनु भएका शिक्षाहरूमा हामीले हेऱ्यौँ भनेदेखि गएको समयमा हामीले हेर्दै थियौँ है। अब येशूले जब सिकाउनु भएको शिक्षा जब हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि येशू स्वयंले उहाँको मुखबाट भनेका वचनहरू चाहिँ तपाईँले हामीलाई यो पछिल्लो समयमा स्पष्टसँग देखिने गरी यो रातो अक्षरमा बाइबलमा लेखिएको त्यो बाइबल हामी पाउँछौँ, यो मसँग छ र यो जति पनि रातो अक्षर लेखिएका छन् अनि यो चाहिँ येशूको मुखबाट निस्केको वचनहरू हुन्। अब बाँकी ताकि येशूले जसरी यही यहाँ भन्नुभयो र योभन्दा फाल्टो त अरू धेरै तरिकाले पनि विशेष गरी येशूका चेलाहरूलाई चाहिँ उहाँले धेरै कुराहरू भन्नुभएको थियो। त्यही भनिएका वचनहरूलाई चाहिँ विशेष गरी यहाँनिर हामी बाइबलमा के पाउँछौँ भन्दा प्रभुको ती चेलाहरूले त्यसलाई चाहिँ बुझाउने, त्यसलाई उल्था गर्ने होइन, त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ इन्टरप्रेट गर्ने काम चाहिँ विशेष गरी चेलाहरूले गरिदिनु भएको छ। अब हामीले येशूले सिकाउनु भएका आज विशेष उहाँको मुखबाट निस्केका शिक्षाहरूलाई हेर्ने हो भनेदेखि यहाँनिर येशूले कहिले पनि नसिकाउनु भएका कुराहरू
हैन। यो किन हामी गर्दैछौँ, यो किन मैले यहाँ गर्न खोज्दैछु भन्दाखेरि चाहिँ अहिले हामीले कतिचोटि विश्वासीहरू हौँ र हाम्रो विश्वासीहरू जसले हाम्रो हृदयद्वारा चाहना गरेको अनि जुन चाहिँ कुरा मन परायो तिनै कुराहरू खोजी गरिराखेको एक दुईवटा कुराहरू छन्। त्यो चाहिँ के हो भनेदेखि यो इसाई धर्म अब अहिले आएर विशेष गरी धेरैजना जसले चाहिँ यो इसाई धर्म, यो विदेशी धर्म अनि यो के भन्छ पश्चिमेली धर्म र अनि कतिचोटि चाहिँ अरूले भन्छन् भनेदेखि हामी क्रिस्चियनहरूले नै पनि के भन्छ भनेदेखि चाहिँ यो चाहिँ हाम्रो धर्म यस्तो उस्तो भनिकन कतिचोटि कतिवटा कुराहरूमा चाहिँ बाहिर सतै रूपमा हामीले यसको गर्व गर्ने कुराहरू गरिराखेका हुन्छौँ। तर यथार्थमा हामीले येशू ख्रीष्टले भन्नुभएका कुराहरूलाई हेऱ्यौँ भनेदेखि उहाँले कहिले पनि इसाई धर्मको बारेमा उहाँले भन्नुभएको छैन है। अनि अर्को क्रिस्चियन विधि विधानको बारेमा है, हामी क्रिस्चियनहरू भइसकिसकेपछि चुरोट खानु हुँदैन, हामी क्रिस्चियन भइसकिसकेपछि रक्सी खानु हुँदैन, हामी क्रिस्चियन भइसकिसकेपछि यसोको के भन्छ यो विशेष गरी अहिले हाम्रो नेपालीहरूको सबैभन्दा नेपालीहरूमा त्यही छ हैन। हामीले मूर्तिमा के भन्छ मन्दिर जानु हुँदैन, हामीले क्रिस्चियन भइसकिसकेपछि यस्तो खानु हुँदैन उस्तो खानु हुँदैन हैन, तिमीहरूले चाहिँ यदि मलाई यस्तो गर्नु हुँदैन भनेर कतिवटा है प्रार्थना मतलब धेरै त्यस्ता कुराहरू जो येशूले कहिले पनि धेरै आज सिकाउनु भएको कुराहरू हामी त्यहाँ देख्दैनौँ। तर कतिचोटि हामी इसाईहरू चाहिँ यस्तो कुरामा यति बिघ्न अल्मलिएका छौँ हैन। बप्तिस्मा दिँदाखेरि पनि यसरी दिनु अरे, अनि प्रभु भोज दिँदा पनि यसरी दिनु अरे, अनि त्यस पछाडि अरू के त्यस्ता धेरै कुराहरू छन् जुन चाहिँ कुराहरूमा हामी अल्मलिएका छौँ। तर येशू जसले ती कुराहरूमा धेरै समय बिताएका हामी देख्दैनौँ। अनि अर्को हामी इसाईहरू जसले विश्वास गर ताकि तिमीहरू है एकदमै सुख सम्पन्न अनि सबै कुरा भइपुरी आउने है, तिमीहरूलाई कुनै अभावै हुँदैन भन्ने कुरामा येशूले कहिले पनि सिकाउनु भएको छैन हैन। अनि वास्तवमा चाहिँ येशूले चाहिँ के चाहिँ सिकाउनु भएको छ भनेर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर भन्नुभएको छ, यदि तिमीहरू संसारका हुँदा संसारले तिमीहरूलाई प्रेम गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, त्यो भएकोले तिमीहरूलाई संसारले घृणा गर्नेछ भन्ने कुराहरू गर्नुभएको छ। जसको मतलब त्यहाँ दुःख अनि सङ्कष्टका कुराहरू चाहिँ आज साँच्चै नै विश्वासी भइसकिसकेपछि आउने कुराहरूको बारेमा चाहिँ यसले स्पष्टसँग भनेको छ। तर कतिचोटि हामी इसाई समुदायमा कतिजना हामीहरू यस्तो छौँ, अब हामी पनि इसाई भयौँ, अरू पनि इसाई होस्, अब मान्छेलाई बनाउनु त पर्यो भन्ने धेरैले वास्तवमा जे छन् सत्य कुरा भन्दा पनि अलिकति त्यसकारण विश्वास गर निको हुन्छौ, तिमीहरूलाई रोगै लाग्दैन हैन। अनि सबै कुराहरू फल्ना यसरी विश्वासी भइसकिसकेपछि त हेर न त्यसको जीवन आमामा घर बनायो, अहिले त मोटर बाइक कुदाएर हिँड्छ, अनि अब विश्वास गरिसकेपछि हामीलाई पनि प्रभुले यसरी नै आशिष दिनुहुन्छ भनिकन यस्तो समृद्ध जीवनको विषयमा जति हामी ईसाहरूले कुरा गर्ने गर्छौँ, तर त्यसरी नै येशूले हामीलाई शिक्षा दिनुभएको कुराहरू चाहिँ हामीले पाउँदैनौँ। अर्को नैतिकवान जीवनको बारेमा है, विशेष गरी यो धर्मसँग अर्को सँगै जोडिएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो मोरालिजम भनेर भन्छ, अनि नेपालीमा यसलाई नैतिक हैन। किन हामी धर्म गर्ने भन्दा हामीले नैतिकवान जीवन जिउनको लागि हैन। अब अहिले आएर पनि अरू कुराहरूमा यही कुरा छ हैन, किन हामीले इसाई नै हुनु पर्यो हैन। तर इसाई भइकन जे हुनुपर्ने त्यो कुराहरू त हामीलाई पनि हाम्रो भगवानहरू हाम्रो उसहरूले हैन, जस्तो हाम्रो गौतम बुद्धले पनि भनेकै छ नि, एउटा गालामा हात कसैले हिर्कायो भनेदेखि अर्को गाला पनि थापिदियो भनेर भनेकै छ नि। अब त्यही गर्नको लागि किन इसाई नै हुनु पर्यो? म गौतम बुद्ध के अरे, म बुद्धिस्ट भएर पनि, म हिन्दू भएर पनि त्यही अनुसारको जीवन म जिउन सकिहाल्छु नि हैन। ढाँट्नु हुँदैन, चोर्नु हुँदैन, अब त्यो त सबैलाई थाहा भएको कुरा हो नि। त्यही कुरा गर्नको लागि म किन इसाई हुनु पर्यो? कतिजनाले भन्छ। अब हामी इसाईहरू पनि
है। विशेष गरी हामीले गर्नुपर्ने मुख्य काम जसमा हामीले जोड दिँदैनौँ, तर हामीले गर्नुपर्ने मुख्य काममा हाम्रो जोड हुँदैन। तर कोही कोही बेला चाहिँ हामी यस्तो कुराहरूमा जोड दिन्छौँ जुन चाहिँ कुरामा चाहिँ जुन चाहिँ कुराले चाहिँ बढी नैतिकता होइन नैतिकवान हुनुपर्छ भन्ने कुरालाई मात्रै विशेष गरी यो प्रमोट गरिराखेको शिक्षाहरूमा हामी बढी ध्यान दिन्छौँ। तर येशू ख्रिस्टले अभियसली उहाँले हामीलाई नैतिकवान नहुनु भन्ने सन्दर्भमा त कुरा गर्न त भएको छैन, तर जुन तरिकाले हामीले जति बिघ्न यसलाई जोड दिन्छौँ तर त्यति नै बिघ्न चाहिँ हामीले यहाँनिर जोड दिएको हामी पाउँदैनौँ है। अब सामाजिक सेवाको बारेमा पनि होइन, जसरी अहिले आएर धेरैजना हामी इसाईहरू हामीलाई जुन बोलावट र जुन कुरा गर्नुपर्ने तर त्योभन्दा फाल्टो होइन। अनि अहिले मानिसहरू यो सामाजिक सेवामा, जस्तो अहिलेको यो कोरोनाको समयमा चाहिँ के भयो भन्दाखेरि अब मानिसहरूलाई खाँचो थियो र हामीले धेरै जसो रिलिफको कुराहरूमा ध्यान दियौँ, एकदमै राम्रो। र त्यहीद्वारा हामीले साँच्चै नै समाजमा हाम्रो प्रभावहरू पार्ने काम चाहिँ भयो होइन। यसो गर्दाखेरि त सबै मानिसहरूले मन पराउँदो रहेछन् नि, हो यसो गऱ्यो भने सबै मानिसले इज्जत गर्दो रहेछ त। अनि धेरैजना मानिसहरूले इसाईहरू पनि सामाजिक यो सेवामा यसरी प्रेरित छन् ताकि त्यो बोलावट अनुसार नभएर होइन, परमेश्वरलाई महिमा दिनको निम्ति बोलावटकै रूपमा त्यो नभएर विशेष गरी सामाजिक प्रभाव समाजले आज उक्साएको आधारमा चाहिँ यो भएको हामी देख्दछौँ। यदि त्यही वरदान आज ती व्यक्तिहरूमा हुँदा हुँदा सायद त्यही किसिमको सेवा त्यो एउटा निश्चित समयभित्र मात्रै नभइकन उसको जीवनकालभर त्यसरी नै आज सेवा गरिरहनु पर्ने हो। कतिजना विश्वासीहरू छन् जसले चाहिँ साँच्चै नै उहाँहरूको बोलावट त्यही भएको कारणले गर्दा कतिजनाले गरिब दुखी अनाथहरूको राम्रोसँग सेवा गरेको छ। जुन चाहिँ सेवाकाई आज ती गर्ने व्यक्तिहरू जसको जीवनमा कहिले पनि गुनासो हुँदैन, तर जहिले अभावमा हुँदाखेरि पनि उनीहरूले त्यस्तो कुरालाई त्यागिराखेको हुँदैन। तर अहिले हामीहरू कतिजना हामीले हाम्रो नाम राख्नुपर्छ, हामीले हाम्रो भन्ने ध्येयले यसरी गरियो जुन चाहिँ आज यो विशेष गरी परिस्थितिको एउटा उपजहरू मात्रै, तर हामीलाई चाहिँ यसरी उक्साउने काम यसोले चाहिँ गरेको हामी देख्दैनौँ होइन। अनि अर्को विचार गर्नुपर्ने कुराहरू चाहिँ विशेष गरी येशू स्वयं जसले साँच्चै नै रोगी अनि बिरामीहरू जसलाई त्यहाँ अचम्म तरिकाले निको पार्ने काम हामीले गरेको देख्दछौँ। तर अब तिमीहरूले पनि यसै गर, अब यही गर्नका लागि होइन। त्यसकारण येशूले चाहिँ तेल ल्याऊ, त्यस पछाडि टाउकोमा राख, त्यस पछाडि प्रार्थना गर भन्ने तरिकाहरू येशूले चङ्गाइको निम्ति सिकाउनु भएको छैन। अनि विशेष गरी बिरामीहरू जो भूतात्मा लागेका छन् अनि तिनीहरूलाई चाहिँ बाइबलले टाउकै टाउकोमा हिर्काएर प्रार्थना गर, त्यस पछाडि चट्टै छाड्छ भन्ने तरिकाले पनि येशूले हामीलाई सिकाएको छैन होइन। विशेष गरी चङ्गाई अनि छुटकाराको कुराहरूको सन्दर्भमा अब हामीले त्यहाँ के देख्दछौँ भन्दाखेरि चाहिँ येशू जो नै आज स्वतन्त्र गर्ने त्यो शक्तिको जो स्रोत हुनुहुन्थ्यो, जसलाई आज देख्नु बित्तिकै ती विशेष गरी धूत आत्मा अनि दुष्ट आत्माहरू जसले चाहिँ आज छुटकारा अनि चङ्गाई पाएको कुराहरू हामी देख्दछौँ। अब हामी इसाईहरू बढी जसो अल्मलिएको विषय चाहिँ के हो भन्दाखेरि चाहिँ यिनै कुराहरू हुन्। हामीलाई धेरै विधि विधानको कुराहरू यो सदुकी अनि फरिसीहरू जस्तै जसले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरामा बढी ध्यान दिने गर्दथ्यो होइन। अनि उनीहरू चाहिँ एउटा विशेष गरी समाजमा आफूलाई धर्मी देखाउनका लागि एउटा अरूभन्दा अलग आज भएर अनि एउटा समृद्ध जीवन उनीहरू जिउँदथे होइन। अनि लाग्थ्यो कि अरू त परमेश्वरको जन नभएरै गरिब भएको होला, तर उनीहरू त परमेश्वरकै मानिसहरू भएकोले होला उनीहरूलाई केही कुराको घटी कमी थिएन भन्ने किसिमको एउटा सांसारिक प्रभाव चाहिँ त्यो बेलाका सदुकी अनि फरिसीहरू जसले छाडेका थिए। तर उनीहरूले किन त्यो खालको
संसारले देखिँदाखेरि आशिषित जीवन जस्तो जो जिराखेका थिए, तर त्यो जीवन चाहिँ उनीहरूले कसरी जिउन सकेको थियो भन्दाखेरि हामीले विशेष गरी येशूकै समयमा भएका कति सदुकी अनि फरिसीहरूको बारेमा येशूले नै भनेको कमेन्टहरूलाई हेऱ्यौँ भनेदेखि तिनीहरूले वास्तवमा सबै मानिसहरूलाई होइन ढाँटेर परमेश्वरको वचनलाई पनि तोडमोड गरेर अनि अन्तिममा त्यो जीवन जिएको कुराहरू हामीले त्यहाँ पाउँछौँ, जसको कारणले गर्दाखेरि येशू जसको घृणा चाहिँ ती व्यक्तिहरूप्रति सदैव थियो, जुन व्यक्तिहरू चाहिँ वास्तवमा समाजमा समृद्ध अनि सुखी जस्तो देखिन्थे होइन। हामीलाई बाइबलमा पढ्छौँ ताकि उनीहरू चाहिँ यस्तो चिल्लो मलमलका होइन त्यस्तै चिन्हहरू भएका लुगाहरू लगाएर चाहिँ बाटोमा हिँड्थे, ताकि उनीहरूलाई देखिसकिसकेपछि त्यो बेलाका कति सदुकी विशेष गरी सामरीका आज मानिसहरू या अरूहरू उनीहरू टाढै आज हुनुपर्ने कुराहरू थियो। अनि त्यसरी नै नैतिकवान होइन, यो चाहिँ के हो भनेदेखि विशेष गरी मानिसहरूको एउटा देखाउने धारा जस्तो मात्रै होइन। यो चाहिँ के भन्दा देखाउने धारा भन्नुको मतलब चाहिँ के भन्दाखेरि नैतिक ताको कुरा जब हामी गर्छौँ र जिउने कोसिसहरू पनि गर्छौँ, अनि यो चाहिँ मानिसहरूले देखेर अनि यसको कदर गर्ने कुराहरू हुन् है। तर यस्तै सन्दर्भमा येशूले दिनुभएका शिक्षालाई हामीले निहालेर हेऱ्यौँ भनेदेखि के बारेमा चाहिँ उहाँले बढी सिकाउनु भएको छ त है। अनि हामीले येशूले सबैभन्दा बढी है सिकाउनु भएको कुरा चाहिँ के हो भनेदेखि परमेश्वरको राज्य। तपाईहरूले हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि विशेष गरी परमेश्वरको राज्य जसलाई बढी जोड दिनुभएको छ। पहिले तिमीहरूले परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर, बाँकी सबै कुरा थपिनेछ। अब परमेश्वरको राज्य भनेको चाहिँ कस्तो हो होइन, अनि त्यसको उदाहरणहरू पनि विभिन्न तरिकाले चाहिँ येशूले दिनुभएको छ। र यहाँबाट हामीले हेऱ्यौँ भनेदेखि येशू जसले सबैभन्दा बढी बुझाउन खोज्नु भएको यही विषय हामी देख्दछौँ। अब यही विषय चाहिँ एउटा मुख्य विषय हामीले साँच्चै नै मुख्य विषय भएकै कारणले गर्दाखेरि होला उहाँले यसलाई प्रार्थनामा पनि जोड दिनुभएको छ। र येशूले हामीलाई प्रार्थना गर्न सिकाउनु भयो र हामीले गर्नुपर्ने प्रार्थना चाहिँ जुन चाहिँ प्रार्थना भनेको यस्तो चिज हो, त्यो चाहिँ हामीले हाम्रो हृदयद्वारा आज साँच्चै नै हामीले भन्नुपर्ने त्यो चाहिँ के हो भन्दा हे परमेश्वर तपाईँको राज्य आओस् भनेर। अब परमेश्वरको राज्य आओस् भनिकन हामीले दिनानुदिन प्रभुसँग प्रार्थना गर्नुपर्ने कुरा चाहिँ येशूले हामीलाई सिकाउनु भएको छ। अब त्यसो भयो भनेदेखि हामीले साँच्चै नै बुझ्नुपर्ने, हामीले पचाउनु पर्ने मुख्य विषय चाहिँ के भन्दा परमेश्वरको राज्य भनेको चाहिँ के हो। प्रियहरू, विशेष गरी म पनि येशूलाई विश्वास गरेको, ग्रहण गरेको चाहिँ 1996 हो है। तर विशेष गरी मेरो आँखा खोलिने काम चाहिँ प्रभुको यो वचनबाट यही विषयमा चाहिँ त्यति धेरै भएको छैन। अनि मलाई पछिबाट एकदमै आफूलाई खेद लाग्यो, ताकि मैले ती दिनहरूमा सायद यो वचनबाटको जुन चाहिँ प्रकाश पाएर मैले मेरो हृदयलाई आज साँच्चै नै विशेष गरी नियन्त्रणमा राख्न सकेको भए होइन। किनकि यो परमेश्वरको राज्यलाई यदि तपाईँ हामीले बुझ्यौँ र यही राज्यमा जे जति कुराहरू छन् अनि तिनै कुराहरूलाई राम्रोसँगले ध्यान दिने भयौँ भनेदेखि यसैको फल हुँदो रहेछ। ताकि अघि हामीले विशेष गरी हामीले त्यहाँ नैतिकताको कुरा गऱ्यौँ, त्यो धार्मिकताका कुरा गऱ्यौँ, अनि त्यहाँनिर विशेष गरी चङ्गाई छुटकारा सबै ती अधिकारका कुराहरू गऱ्यौँ। अनि यो सबै कुराहरू चाहिँ परमेश्वरको राज्यभित्र त्यसका फलहरूका कुराहरू रहेछन्। तर हामी विशेष गरी परमेश्वरको राज्यको विषयमा धेरै कुरा गर्दैनौँ, तर हामी चाहिँ विशेष गरी त्यो अन्य कुराहरूलाई मात्रै समातेर त्यसैलाई मन पराउने, त्यसैलाई जोड दिने या त्यसैको प्रचार गर्ने किसिमका हामीहरू विश्वासीहरू हुन सक्दो रहेछौँ
अनि विशेष गरी यहाँहरूलाई पवित्र आत्माले आज आशिष दिउन् ताकि यो परमेश्वरको राज्य आओस् भनिकन हामी सबैजनाले चाहिँ दिनानुदिन यीशुले प्रार्थना गर्न सिकाउनु भएको छ। त्यसकारण यो परमेश्वरको राज्य भनेको चाहिँ के हो भनिकन तपाईँ हामीले राम्रोसँगले बुझ्नुपर्ने हुन्छ। बाइबल के हो र यसले के सिकाउँछ भन्ने सधैँ हामीमा प्रश्न हुनुपर्ने छ। अनि के बाइबल पनि अन्य जस्तै एउटा धर्मशास्त्र हो, धार्मिक पुस्तक हो है? बाइबल आफैले के भन्छ? बाइबल आफैले भन्छ यो एउटा करार हो हैन? बाइबल आफैले यो भन्छ एउटा यो करार हो है। अब यो त्यही करार अनुसार यहाँ चाहिँ यो तपाईँले नक्सामा पनि देखिराख्नु भएको अगाडिको खोलमा पवित्र बाइबल भनेर भनेको छ। तपाईँहरूले अर्को नाम दिन्छ एउटा पुरानो करार अनि अर्को नयाँ करार भनेर भनेको छ। अनि यो करार भन्ने शब्द चाहिँ हामीले बाइबलमा पाउँछौँ, तर बाइबल नै भन्ने शब्द चाहिँ बाइबलभित्रै हामी पाउँदैनौँ। अब करार भनेको चाहिँ के हो? यहाँहरू मध्ये कसैले पढिदिनुहोस् त उत्पत्ति 9 को 11 देखि 12, 11 र 13। अनि त्यस्तै अरू कसैले पढिदिनुहोस् व्यवस्था 4 को 13। हुन्छ, यहाँ यसरी लेखिएको छ उत्पत्ति 9 को 11 र 13 मा, म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिले प्रलयको पानीले नष्ट हुने छैन, अनि पृथ्वीले सर्वनाश गर्न फेरि कहिले जल प्रलय हुने छैन। अनि अर्को 13 पदमा, म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। आमेन। यहाँनिर हामीले पुरानो नियममा उत्पत्तिमै यहाँनिर करारको प्रसङ्ग हामी यहाँ देख्दछौँ। र त्यो करार भनेको चाहिँ के हो? सायद यहाँहरू कतिजनालाई त्यसको मिनिङ नै थाहा नहुँदो होला हैन? तर त्यहाँनिर उत्पत्ति 9 र अनि 10 मा नै हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ करारको अर्थ स्पष्ट हुने केही कुराहरू हामी देख्दछौँ। यहाँहरू मध्ये कसैले भनिदिन सक्नुहुन्छ यो उत्पत्ति 9 को 11 अनि 13 मा त्यहाँ जे भनिएको छ त्यो आधारमा हामीले करार भनेको के हो भनेर भन्नु पर्यो भने के हो करार भनेको चाहिँ? करार भनेको चाहिँ परमेश्वरले बाँध्नु भएको प्रतिज्ञा हामीसँग। हुन्छ, तपाईँ अनि हामीले करार भन्दा के बुझिराखेका छौँ? हुन्छ, अब हामीले यहाँनिर अर्को पद पढौँ अनि त्यहाँ पनि थाहा हुन्छ है। 4 को 13 व्यवस्था 4 को 13 हुन्छ, यहाँ यसरी लेखिएको छ व्यवस्था 4 को 13 मा, उहाँले आफ्नो करार आफ्ना देश दश ज्ञान तिनीहरूले पालन गर्ने भनिदिनुभयो र उहाँले 2वटा शिला पाटीमा दिनुभयो। त्यहाँनिर पनि त्यहाँ करार दिएको करार चाहिँ के गर्नुपर्ने छ? पालन गर्नुपर्ने छ। हुन्छ, करार चाहिँ आज पालन गर्नुपर्ने छ। यो करार भनेको चाहिँ के हो? यो यस्तो चिज हो जो चाहिँ परमेश्वरले मानिसहरूसँग यसरी बाँध्नु भएको छ। र परमेश्वरले बाँध्नु भएको करार भनेको त्यो चाहिँ एउटा नियम जस्तो हो। जुन चाहिँ कुरा यदि पालन गरिएन भनेदेखि त्यहाँनिर त्यसको कन्सिक्वेन्सेस, त्यसको परिणामहरू पनि अब के हुनेछ भन्ने कुरामा बाँडेको छ। अब मैले यहाँ बाइबल चाहिँ के हो, बाइबलमै के भनिएको छ र अब यो केसँग म कुरा जोड्न खोज्दैछु भन्दाखेरि चाहिँ विशेष गरी हामीले परमेश्वरको राज्यको विषयमा राज्य भनेर त्यो कुराहरू बुझ्नको लागि म यो कुरा गर्दैछु है। भजन सङ्ग्रह 103 को 17 अनि 18 मा पनि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर पनि यसरी लेखिएको छ। भजन सङ्ग्रह 103 को 17 र 18 मा यहाँनिर, तर परम प्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता
तिनीहरूको छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछन् र उहाँका आदेशहरू पालन गर्ने ख्याल गर्छन्। अनि यहाँनिर चाहिँ विशेष गरी अनन्तसम्मको एउटा सम्बन्धको कुरा गरेको छ र त्यो सम्बन्धमा रहनका लागि विशेष गरी मानिसहरूले चाहिँ के गर्नेछन् भन्दाखेरि उहाँको करार पालन गर्नेछ। यो करार जसलाई तपाईँहरूले सामान्य भाषामा भन्नुभयो भनेदेखि एउटा आज्ञा, एउटा बनाइदिनु भएको नियम जस्तो हो, जुन चाहिँ परमेश्वरले मानिसलाई बनाइदिनु भयो। अनि यो चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ पालन गर्नै पर्ने हुन्छ। र यी नै कुराहरू जो पालन गरेर मानिसहरू चाहिँ परमेश्वरसँगको एउटा सम्बन्धमा अझ रहन सक्छन्। अनि यही कुरा चाहिँ हामीले बाइबलमा देख्दछौँ। हिब्रूमा पनि तपाईँहरूलाई यहाँनिर हेर्नुभयो भनेदेखि यहाँ 8:6, 9:15, 13:20-21 पनि हेऱ्यौँ भनेदेखि त्यहाँनिर करारको सम्बन्ध, करारको विषयमा भनेको छ। अब बाइबल है परमेश्वरसँगको करार हो। के अरे बाइबल चाहिँ के हो त भन्दाखेरि परमेश्वरसँगको मानिस या परमेश्वरले नै मानिससँग बाँधेको एउटा करार हो। अब करारलाई हिब्रू भाषामा चाहिँ के भनिँदो रहेछ भन्दाखेरि चाहिँ बेरित। अब यो बेरितको अर्थ चाहिँ के हो त भन्दाखेरि तपाईँ अनि हामीले सजिलैसित बुझ्ने भाषामा भन्नु पर्यो भने यो चाहिँ संविधान हो, यो चाहिँ सन्धि हो, अनि यो चाहिँ गठबन्धनको एउटा करार या सम्झौता हो हैन। अब यो तीनटा कुराहरूबाट तपाईहरूले यो करार भन्ने कुराहरू चाहिँ बुझ्ने कोसिस गर्नुपर्ने रहेछ, हामीले बुझ्नुपर्ने रहेछ है। यहाँहरू मध्ये कसैले भनिदिन सक्नुहुन्छ के हो संविधान भनेको? हजुर, हाम्रो सानो नानीहरूले ध्यान दिनुहोस् है। तपाईँहरूलाई म पछि भन्छु, किनकि तिमीहरूले सानैदेखि यो जानकारी तिमीहरूलाई भयो भनेदेखि बुझ्न सजिलो हुन्छ। संविधान भनेको के हो कसैले भनिदिन सक्नुहुन्छ? यो देशमा एउटा देश चलाउनका लागि, देशलाई व्यवस्थित गर्नको निम्ति देशमा भएका सबै मानिसहरूलाई चाहिँ एउटा नियममा, एउटा अनुशासनमा राख्नको निम्ति बनाइएको एउटा नियम अनि कानुन, जसलाई चाहिँ हामीले हाम्रो देशमा संविधान भनेर बुझ्दछौँ। एउटा अर्को यो सन्धि, करार भनेको चाहिँ यसको अर्थ चाहिँ के हो? सन्धि पनि हो। सन्धि भनेको के हो भन्दाखेरि कुनै दुई पक्ष बीचको एउटा के भन्छ सम्झौता हो हैन, एउटा गठबन्धनको एउटा सम्झौता हो, ताकि ल तिमी र हामी ले चाहिँ अब यो यस्तो खालको तमसुक बनाऊ, त्यसकारण अब तिमीले पनि जे भनेका छौ, मैले पनि जे भनेको छु, अब यो बाहेक यहाँ भने भन्दा फाल्टै यदि मैले के गरिहालेँ भनेदेखि मलाई म दोषी हुन्छु भनिकन दुई पक्ष बीच बनाउने एउटा सम्झौता। त्यसकारण यो हिब्रू भाषामा बेरित भन्नाले यी कुरा अर्थहरू लाग्दो रहेछ हैन। अनि जब यस परमेश्वरले मानिसहरूलाई के भन्नुभयो भन्दाखेरि चाहिँ मेरो करार तिमीहरूले पालन गर्नुपर्छ भन्दाखेरि त्यो यस्तो तरिकाले भनिँदै थियो। त्यो भनिएको विषय चाहिँ एउटा कानुन जस्तो थियो हैन। अनि परमेश्वर जसले चाहिँ सुरुदेखि किन आफ्नो जनहरू जसलाई चाहिँ उहाँले एउटा कानुन अनि नियमका कुराहरू चाहिँ दिनुभयो, जुन चाहिँ कानुन नियममा नरहँदाखेरि चाहिँ विशेष गरी परमेश्वरका जनहरू के भएका थिए तपाईँ हामीले विचार गरौँ। र त्यही पृष्ठभूमिमा आएका मानिसहरू जसलाई चाहिँ येशूले अहिले आएर उनीहरूलाई बारम्बार सिकाइराख्नु भएको थियो परमेश्वरको राज्य है। बाइबल आफैले चाहिँ के भन्छ त? बाइबल आफैले भन्छ एउटा व्यवस्था हो। अर्को शब्द चाहिँ हामीले व्यवस्थाका कुरा पनि गरेको पाउँछौँ। पहिलो करार अनि दोस्रो व्यवस्था। अब व्यवस्था चाहिँ यहाँहरूले पढ्नुभयो भने मत्ती 5:17 हैन, 7:12, 12:5 अनि 22:36 त्यहाँनिर हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ बाइबल भन्ने शब्द प्रयोग गरिएको छैन, तर बाइबल को ठाउँमा त्यहाँ व्यवस्था भन्ने कुरा चाहिँ
प्रयोग गरेको छ। 5को 17मा हेर्यौँ भनेदेखि यहाँनिर यसरी लेखिएको छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। यहाँ यसुले भन्दै हुनुहुन्छ व्यवस्था वा अगमवक्तालाई रद्द गर्न म आएको होइन तर त्यो चाहिँ मैले पुरा गर्न आएँ। किनकि परमेश्वर जसले मानिससँग करार बाँध्दा या व्यवस्था दिँदा त्यो चाहिँ के गर्नुपर्ने थियो मानिसहरूले भन्दाखेरि त्यो पुरा गर्नै पर्ने थियो। येशूको समयमा येशूलाई चाहिँ विशेष गरी अरूहरूले दोष लगाइराखेका थिए ताकि यसले चाहिँ व्यवस्था भङ्ग गरिराखेको छ हैन। जब त्यही मानसिकता भएका मानिसहरूलाई चाहिँ फेरि येशूले बुझाउँदै हुनुहुन्थ्यो, म व्यवस्था भङ्ग गर्न आएको होइन तर त्यो पुरा गर्न आएको हुँ। र यसरी यो व्यवस्थाको विषयमा हामीले भनेको पाउँदछौँ। अर्को 12मा हेर्नुभयो, विशेष गरी 17मा हामीले 12मा पनि हेऱ्यौँ भनेदेखि यहाँनिर 6को 12को 5मा हेरौँ, यहाँ चाहिँ प्रसङ्ग चाहिँ छ, मैले तपाईँहरूलाई व्यवस्था भन्ने शब्द प्रयोग गरिएको छ, बाइबल भन्ने शब्द प्रयोग गरिएको छैन भन्नेले मात्रै हो। हुन्छ 12को 5मा, अथवा म के व्यवस्थामा पढेको छैनौ कसरी सबातमा पुजारीहरूले मन्दिरमा सबातलाई अपवित्र तुल्याउँछन् र पनि निर्दोष ठहरिन्छन् है। यहाँनिर बाइबल आफैलाई बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ करारको शब्द नाम दिएको छ। अनि अर्को व्यवस्था यहाँनिर तपाईँहरूले रोमीको पुस्तकमा, हिब्रूको पुस्तकमा, पहिलो कोरिन्थीमा आज पाउनुहुन्छ। अब यो व्यवस्था बाइबल यदि व्यवस्था हो भनेदेखि व्यवस्थालाई ग्रीक भाषामा नमस भनेर भनिँदो रहेछ। यदि नमसको अर्थ चाहिँ के हो त भन्दाखेरि एउटा ईश्वरीय नियम, ईश्वरीय कानुन है। यो व्यवस्थाको मिनिङ चाहिँ के हो त, एउटा ईश्वरीय नियम अनि कानुन हो। यो चाहिँ यदि उल्लङ्घन गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ साँच्चै नै पाप गर्नु हो। र विशेष गरी येशू जसलाई चाहिँ त्यतिखेरका अरू मानिसहरू जो यहुदीहरूकै उहाँहरूका आफ्नै मानिसहरू थिए जसले चाहिँ के भन्दै थियो भन्दाखेरि यसले चाहिँ व्यवस्था भङ्ग गर्दैछ। त्यो बेलामा यदि परमेश्वरको व्यवस्था भङ्ग गर्नेहरूलाई के गरिन्थ्यो भन्दाखेरि ढुङ्गाले हानेर अनि आज साँच्चै नै त्यहाँ कोर्रा लगाइकन उनीहरूलाई दण्ड दिने कामहरू गरिन्थ्यो है। अनि अन्तिममा येशूलाई पनि यसरी त्यहाँ क्रुसमा राख्ने काम आज ती यहुदीहरूले गरे। अनि त्यो पनि के को कारणले गरे भन्दाखेरि आज येशू जसले व्यवस्था भङ्ग गर्यो भन्ने धेरैले नै उनीहरूले त्यसरी क्रुसमा टाँगेका थिए। भनिसकेपछि येशूको समयमा यो व्यवस्था भन्ने चिज चाहिँ एकदमै विघ्न महत्त्वपूर्ण कुरा थियो मानिसको दृष्टिकोणमा है। अब हामीले यो दुईटा कुरालाई तपाईँहरूले विचार गर्नुहोस्, करार अनि विशेष गरी व्यवस्था। अब यो करार अनि व्यवस्थाभित्र लुकेको नियम, लुकेको अर्थहरूलाई हामीले विचार गऱ्यौँ भनेदेखि पहिलो पनि करार पनि एउटा संविधान भनेर भनेको छ। अनि यहाँनिर दोस्रो व्यवस्था पनि एउटा स्वर्गीय नियम, एउटा ईश्वरीय नियम अनि कानुनको कुरा गरेको छ। त्यसकारण संविधान अनि कानुन कहाँ हुन्छ है? संविधान अनि कानुन चाहिँ कहाँ हुन्छ? हामीले बुझ्नु पर्ने कुरा चाहिँ त्यही हो, बाइबलमा नैतिकवान बनाउने आज धर्मशास्त्र होइन रहेछ। अब यही कारणले गर्दाखेरि अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखि बाइबल भनेको जुन चाहिँ परमेश्वरको करार अनि व्यवस्था हो भनेदेखि करार र व्यवस्था भनेको के हो भन्दा एउटा विशेष गरी परमेश्वरको राज्यको एउटा नीति अनि नियम, यो एउटा यस्तो संविधान जस्तै हो। अनि जुन चाहिँ कुरा चाहिँ हामीले पालन गर्नुपर्छ, एउटा नागरिकले एउटा देशको संविधान अनि नियमलाई पालन गरेको जस्तै। तर त्यो जुन चाहिँ कुरा गर्दाखेरि चाहिँ कहिले पनि त्यहाँनिर एउटा यो कुरालाई जोड दिएको छैन, त्यो चाहिँ नैतिकवान हुनुपर्छ भन्ने कुरालाई जोड दिएको छैन। त्यो जब नियम अनि कानुन पालन गर्ने जो कोही एउटा नागरिक होस् त्यो स्वभावले पनि नैतिकवान हुन्छ। तर सबैभन्दा पहिलो जोड चाहिँ केलाई दिएको छ भन्दा नियम अनि कानुनलाई, कानुनको कुरा। यहाँ नैतिकवान बनाउने धर्मशास्त्र यो अर्थमा चाहिँ होइन रहेछ। पवित्र जीवन यापन गर्न वा धर्मी बन्न पढ्नुपर्ने एउटा धार्मिक पुस्तक होइन रहेछ है। कतिजना मानिसहरूले भन्छन् मलाई बाइबल एकदमै मनपर्छ
बाइबलको यो कुराहरू मनपर्छ होइन। अनि बाइबलको एउटा निश्चित अंशहरूलाई हेरेर अनि त्यस्तै जीवनमा जिउने प्रयत्नहरू मानिसहरूले पनि गर्छन्। अनि हामी ईसाईहरूले पनि र हामीले पनि त्यसै गर्नका लागि चाहिँ यो एउटा पुस्तक होइन रहेछ होइन, एउटा यो चाहिँ एउटा साहित्य, एउटा उपन्यास जस्तो होइन रहेछ। यो भूतात्मा लागेको बेला टाउकोमा ठोक्दा निको पार्न सक्ने शक्ति भएको धर्मशास्त्र पनि होइन रहेछ। विचार गर्नुपर्ने कुरा चाहिँ त्यही हो। अहिले कतिजना मानिसहरू हामी यस्तो संस्कारबाट हुर्केका छौँ, हामीलाई लाग्छ ताकि होइन त्यो पानीमै त्यस्तो शक्ति छ होला, यो बाइबलमा नै त्यस्तै शक्ति छ। अनि यो चाहिँ विशेष गरी सबै हाम्रो मान्छेको मानसिकताको कुरा रहेछन् होइन। तर येशू जसले जुन वचन, जुन चाहिँ आज नियम भने व्यवस्था, जुन करार या व्यवस्था यस्तो तरिकाले दिएको छ, जुन चाहिँ कुरालाई हेरेर चाहिँ साँच्चै नै हेर्ने भनेदेखि त्यो हामी मान्छे भूतात्मा लाग्दा त्यो लागेको बेलामा जुन कुरा जुन तरिकाले काम गरेको हुन्छ त्यो भनेको ब्रेनको कुराहरू रहेछ। तर हाम्रो सोच अनि समझ शक्ति नै जब हामीले परिवर्तन गर्ने हौँ भनेदेखि त्यो चङ्गाई भन्ने कुरा चाहिँ भित्रबाट त्यहाँनिर नै हुँदो रहेछ। तर जबसम्म त्यही कुराले स्थान पाउँदैन भनेदेखि हामी बारम्बार पनि विभिन्न यस्तै कुरामा हुन्छौँ, जसलाई चाहिँ वास्तवमा बाइबलले आज साँच्चै नै सिरानीमा राखेर निको हुने कुरा होइन। तर बाइबलमा भएका कुराहरू सिरानीमा भन्दा पनि आज हामीले टाउकोभित्र राख्न सक्यौँ भनेदेखि चाहिँ यसले चाहिँ वास्तवमा भन्यो भने हाम्रो धेरै मनोरोगहरू चाहिँ आज यसले निदान गर्न सक्ने एउटा त्यस्तो शक्ति भएको कुरा हो। तर शक्ति भनेको चाहिँ यो बाहिरी उसमा भएको यो धर्म एउटा कुरा होइन है। विशेष गरी अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यो बाइबल भनेको चाहिँ करार अनि एउटा व्यवस्था हो भनेदेखि त्यही अनुसार यो चाहिँ एउटा ईश्वरीय राज्यको संविधान रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने होइन। अब संविधानमा के हुन्छ? संविधान एउटा कानुनी दस्तावेज हो होइन। यसमा राज्यले आफ्नो जनतालाई अनुशासित, नैतिकवान, जिम्मेवार र समृद्ध बनाउन प्रतिज्ञा गरिएको हुन्छ र त्यही अनुसार विशेष गरी राज्यको जनताहरूले पनि विशेष गरी पालन गर्नुपर्ने होइन, आफूलाई अझ त्यो अनुसारले व्यवस्थित गराउनु पर्ने जिम्मेवारीहरू चाहिँ एउटा जनताको पनि हो होइन। जस्तो अहिले हाम्रो देशमा पनि राज्य, यो देश एउटा राज्य हो। यो राज्य भनेर यो राज्यको पहिचान चाहिँ विश्वमा यही कारणले गर्दाखेरि मात्रै पाएको छ किनकि यो राज्यमा आज शासन गर्ने राजा छन् र यहाँ यो देशमा बस्ने जनता पनि छ। अनि ती बस्ने जनताहरूलाई चाहिँ आज साँच्चै नै यो राज्यले एउटा नियम, एउटा कानुनमा राखेको पनि छ। अब त्यही कानुन चाहिँ बेसिक एउटा मान्छे भइकन त्योभन्दा अझै बिग्न छ कि छैन भनिकन अरू संसारहरूले विशेष गरी यसो हेर्ने मात्रै हो। तर राज्य आफैलाई अरू संसारका मानिसहरूले पनि नियन्त्रण गर्न पाउँदैन। तपाईँ हामीलाई थाहा छ, विशेष गरी उत्तर कोरिया एउटा राज्य हो जुन चाहिँ राज्यको आफ्नै नियम अनि कानुन छन् अनि त्यही कानुनभित्र त्यहाँका जनता छ। तर अब अहिले अरू मानिसहरूले के गर्छन् भन्दाखेरि चाहिँ होइन, त्यो देश अति साह्रो कडा होइन, ताकि त्यहाँको मानिसहरूलाई उनीहरूले यस्तो नियममा राखेका छन् अनि जुन चाहिँ मानवीय एउटा अधिकार भन्दा एकदमै, अनि ती कुराहरूको चर्चा बाहिर जति बिग्न भए पनि त्यो देश जसले आफ्नो नियम अनि आफ्नो संविधान अनुसार आफ्नो जनतालाई आफ्नो नियन्त्रणमा राखेको छ। अनि राज्य भन्ने चिज चाहिँ अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हो यसको एउटा टेरिटोरी हुँदो रहेछ अनि यसको एउटा आफ्नै नियम अनि कानुनका कुराहरू हुँदो रहेछन्। अनि त्यही हिसाबमा तपाईँ अनि हामीलाई पनि परमेश्वरले चाहिँ परमेश्वरको राज्य जुन चाहिँ मुख्य कुरा भएकोले तिनै कुराहरू सिकाउन उहाँले खोजिराख्नु भएको रहेछ। अनि जुन चाहिँ कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा रहेछ। विशेष गरी यहाँनिर म सानो एउटा उदाहरण दिनु पर्यो। नेपालको राज्य होइन, नेपाल एउटा राज्य भन्ने कुराको पहिचान चाहिँ नेपालको आफ्नै संविधानले पनि आज संविधानले गरेको छ र यो कस्तो खालको राज्य हो भनेर जसरी नाम दिएको छ अनि त्यही नाम अनुसारको पहिचान आज साँच्चै नै बोकेको नियम अनि कानुनहरू जुन चाहिँ बनाएका छन् अनि त्यो चाहिँ केमा हुन्छ भन्दाखेरि संविधानमा होइन।
अनि हामीले संविधानमा हेर्यौँ भनेदेखि यहाँनिर के छ, यस संविधानको पालन गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर यसको प्रस्तावनामा नै लेखेको हामी पाउँदछौँ होइन। त्यसकारण यो बनाइएको संविधान चाहिँ यो यस्तो चिज हो ताकि राज्यको सबैभन्दा मूलभूत कुरा, यसलाई कसैले यदि उल्लङ्घन गर्छ भनेदेखि त्यो व्यक्तिलाई आज दण्डित हुन्छ होइन। गएको समयमा विशेष गरी सरकारमै हुने सरकारका मानिसहरू जसले पनि संविधानको विरुद्धमा उनीहरूले केही कुराहरू गर्यो अनि जुन चाहिँ कुरा चाहिँ त्यो संविधान विपरीत हो भन्ने कुराको प्रमाणित जब विशेष गरी सर्वोच्च अदालतले गर्यो अनि अन्तिममा यही संविधानको आधारमा उनीहरूले पनि आफ्नो कमजोरीहरू स्वीकार गरेर अनि संविधानको अधीनमा चाहिँ आउनु पर्यो। त्यसकारण राज्यमा सबैभन्दा ठुलो के हुँदो रहेछ भन्दाखेरि आज संविधान, नियम अनि कानुनका कुरा। र येशूले सबैभन्दा बढी सिकाउनु भएको कुरा के अरे? परमेश्वरको राज्य। परमेश्वरको राज्य। यदि परमेश्वरको राज्य हो भनेदेखि अब सबैभन्दा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ? उहाँको राज्यको करार अनि व्यवस्था जो चाहिँ के हो, नियम अनि कानुन हुन् र जुन चाहिँ कुरा चाहिँ पालन गर्नै पर्छ है, पालन गर्नै पर्छ। अनि जुन चाहिँ कुरा यदि हामी पालन गर्दैनौँ भनेदेखि हामी अनागरिक हुन्छौँ होइन। जस्तो यो देशमा बसेका छौँ, यो देशको संविधान म मान्दिनँ यदि भन्छौँ भनेदेखि र मान्दिनँ भनिकन त्यो अनुसारको क्रियाकलाप यदि कसैले गर्छ भने त्यो मान्छेलाई दण्डित हुन्छ है। अनि येशू ख्रीष्टले पनि त्यही आशयमा एउटा दिनुभएको शिक्षाका कुराहरू हामीले आज साँच्चै नै बुझ्दछौँ। प्रभुले हामीलाई आजको बिहान आशीर्वाद दिनुभएको होस् ताकि यो विषय चाहिँ निरन्तर अझै सिक्नुपर्ने कुराहरू हुन् अनि तपाईँहरूलाई प्रभुले चाहिँ आशीर्वाद दिनुभएको छ। हुन्छ, म आजलाई यति नै राख्छु।